2078 साल फागुन 10 गते हामीले यस नवदुर्गा सामुदायिक वनको 11औं साधारण सभा गर्न लागिरहेका छौँ। हामीले यो साधारण सभा यसै 2078 साल माघको पहिलो हप्ताभित्र गर्ने तयारीमा बसिरहेका थियौँ, तर देशको परिस्थितिको कारणले या कोभिड-19 को कारणले हामीलाई त्यति बेला गर्न हामी सक्षम हुन सकेन। कार्यक्रमको सुरुवात हुन लागिरहेको छ। हाम्रो अतिथिहरू आउने क्रम जारी छ। सबैजना आफ्नो आफ्नो ठाउँमा बसेर धैर्य धारणा गरिदिनु होला। श्री टङ्क प्रसाद काफ्लेज्यूलाई मैले अतिथिको आसन ग्रहण गर्न अनुरोध गर्दछु। सभाध्यक्षको आसन ग्रहण गराउन अनुरोध गर्दछु। यस कार्यक्रमको प्रमुख अतिथि माननीय श्री गण्डकी प्रदेश सभा सदस्य श्री हाम्रो रोशन बहादुर गाज्यूलाई मैले आफ्नो अतिथिको आसन ग्रहण गर्न अनुरोध गर्दछु। प्रमुख अतिथि विशिष्ट अतिथिमा डिभिजन वन कार्यालयबाट पाल्नु भएको श्री मोहनराज काफ्लेज्यूलाई मैले आफ्नो आसन ग्रहण गर्न अनुरोध गर्दछु। ज्यूलाई आसन ग्रहण गर्न अनुरोध गर्दछु। श्री शिवा पाण्डेज्यूलाई यस मञ्चमा आई आफ्नो अतिथिको आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। अतिथिकै क्रममा सल्लाहकार समिति सदस्य श्री टिकाराम अर्यालज्यू यस मञ्चमा आई अतिथिको आसन गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। अतिथिकै क्रममा सल्लाहकार समिति सदस्य श्री धनमाया बसलज्यू यस मञ्चमा आई अतिथिको आसन गर्न अनुरोध गर्दछु। सीता जरगाईज्यू अनुगमन समिति सदस्य श्री कृष्ण कुमारी शर्मा भुटेलज्यू यस मञ्चमा आई अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र। श्री रोशन बहादुर गाहाज्यू आजको यस कार्यक्रमका विशिष्ट अतिथिज्यू, विशेष अतिथिज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, छिमेकी सामुदायिक वनबाट पाल्नुहुने अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, हाम्रा आमा समूहबाट पाल्नुहुने अध्यक्ष एवं प्रतिनिधिज्यूहरू र कर्मीज्यूहरू, हाम्रो यस संस्थाका लेखा समिति, सल्लाहकार समिति, अनुगमन समितिका संयोजक एवं सदस्यज्यूहरू र आजको यस हाम्रो कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल पार्नका लागि उपस्थित हुनुहुने सम्पूर्ण मेरा प्यारा बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट यस संस्थाको उपाध्यक्षको तर्फबाट हार्दिक स्वागत तथा पुनः नमस्कार टक्राउँछु। आजको हाम्रो यस नवदुर्गा सामुदायिक वन उपभोक्ता समूहको 11औं वार्षिक साधारण सभामा आफ्नो अमूल्य समयको बावजुद पनि हाम्रो यस कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल पार्न उपस्थित हुनुहुने सम्पूर्णलाई हृदयदेखि नै स्वागत गर्दछु। आजको यस कार्यक्रममा 1 वर्षभित्र भएका गतिविधिहरूलाई प्रगति प्रतिवेदन कार्यक्रममा हार्दिक स्वागत गर्दै म बिदा हुन चाहन्छु। स्वागतम। रोशन बहादुर गाज्यूलाई हाम्रो आजको यो कार्यक्रम पानसमा बत्ती बालेर यो कार्यक्रमको उद्घाटन गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। साथै हाम्रो यस जङ्गलको कार्यक्रम भएको हुँदा ब्यानर पढेर हाम्रो अगाडि रहेको एउटा फुलको गमला राखेका छौँ हामीले, त्यसमा पानी राखिदिएर कार्यक्रमलाई हो 11औं वार्षिक साधारण सभा समुद्घाटन भएको बेहोरा जानकारी गराउँछु। धन्यवाद।
प्रतिवेदन तयार गरिएको त प्रतिवेदन वाचन गर्न म विनम्र अनुरोध गर्दछु। दुर्गा सामुदायिक वन समूहको अध्यक्षको हैसियतले म आफ्नो अध्यक्षको प्रतिवेदन पढ्न गइरहेको छु। श्री नवदुर्गा सामुदायिक वन उपभोक्ता समूहको आर्थिक वर्ष 2077-78 को 11औं वार्षिक साधारण सभामा अध्यक्षज्यूबाट प्रस्तुत प्रगति प्रतिवेदन। आदरणीय उपभोक्ता महानुभावज्यूहरू, यस नवदुर्गा सामुदायिक वन उपभोक्ता समूहको 11औं वार्षिक साधारण सभाका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, विशेष अतिथिज्यू, विभिन्न संघ संस्थाका अध्यक्ष एवं संयोजकज्यूहरू, छिमेकी सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, संचारकर्मी पत्रकार मित्रज्यूहरू र यस संस्थाका प्रकृति प्रेमी आमा बुवा दाजुभाइ दिदीबहिनी र सम्पूर्ण उपभोक्ता महानुभावज्यूहरू, वन कर्मचारी मित्रज्यूहरू, यस कार्यक्रमलाई भव्य र सभ्यका साथ सफल पार्न हाम्रो निमन्त्रणलाई स्वीकार गरी पाल्नुहुने प्रमुख अतिथि, विशिष्ट अतिथि र अतिथि प्रकृति वातावरण प्रेमी उपभोक्ता कर्मचारी बन्धु, प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग पुर्याउनुहुने शुभचिन्तक महानुभावज्यूहरू सबैलाई नवदुर्गा सामुदायिक वन उपभोक्ता समूहको अध्यक्षको हैसियतले हार्दिक स्वागत एवं हार्दिक नमस्कार टक्राउन चाहन्दछु। सर्वप्रथम नेपाल अधिराज्यभरका सामुदायिक वन दर्ता हस्तान्तरण संरक्षणका अभियानमा लाग्दा शहादत प्राप्त गर्नुहुने महानुभाव समवेदना घाइते महानुभावज्यूहरूमा स्वास्थ्य लाभको कामना र कोरोनाका कारण देश विदेशमा रही मृत्यु भएका सम्पूर्णमा हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। आदरणीय उपस्थित महानुभावहरू, सामुदायिक वन उपभोक्ता समूह निरन्तर सिकिरहने र चलिरहने संस्था हो। यस नवदुर्गा सामुदायिक वन उपभोक्ताको चौथो अधिवेशनबाट यस सामुदायिक वन उपभोक्ताको जिम्मेवारी मेरो अध्यक्षतामा 13 सदस्यीय समितिलाई सुम्पिने भई 11औं वार्षिक साधारण सभाको शुभ अवसरमा अध्यक्षको हैसियतले आर्थिक वर्ष 2077-78 को वार्षिक प्रतिवेदन वाचन गर्न पाउँदा आफूलाई गौरवान्वित महसुस गर्दछु। आदरणीय उपभोक्ता महानुभावज्यूहरू, नेपालमा विभिन्न कालखण्डमा भएका राजनैतिक परिवर्तन चाहे त्यो 2036 सालको होस्, सोही मौका छोपी काठ तस्करहरूको जंगल फुरानी गरी जंगललाई उजाड र मरुभूमि सरह रहेको अवस्था जब नेपालमा बने 2049 वन नियमावली 2051 पश्चात देशैभरि सामुदायिक वनको अवधारणा पश्चात 2051 सालमा प्रस्तावित सामुदायिक वनको तदर्थ समिति गठन गरी स्वर्गीय श्री कृष्णबहादुर छारूजीको अध्यक्षतामा एक भेलाको आयोजना गरी उक्त भेलाले जंगलको संरक्षण गर्ने उद्देश्यले समूहको नामाङ्कन सीमाङ्कन तदर्थ उपभोक्ता समिति गठन गर्नुका साथै सामुदायिक वन संरक्षण समिति गठन गरेको थियो। तत्पश्चात जंगल जस्तो चोरी निकासलाई न्यूनीकरण एवं वन जंगलको संरक्षण सम्वर्धनको व्यवस्थापन गर्ने उद्देश्यले मध्य नेपालको बर्दघाट सुस्ता पूर्व नवलपुर जिल्ला पूर्व पश्चिम महेन्द्र राजमार्ग फलफुल चौकदेखि उत्तरतर्फ करिब 500 मिटर दूरीमा काउसती नगरपालिका वार्ड नम्बर 2 भाटोलामा अवस्थित 23 नवदुर्गा सामुदायिक वन उपभोक्ता समूहको दक्षिण सिमानामा शिव सामुदायिक वन उपभोक्ता समूह र उत्तरतर्फ सिमानामा विष्णुनगर सामुदायिक वन उपभोक्ता समूह, पूर्वतर्फ सिमानामा महाराजा सामुदायिक वन उपभोक्ता समूह, पश्चिमतर्फ आबादी क्षेत्र तथा काउसती कुम्चोत हुँदै धोबादी जाने बाटो पर्दछ। यस सामुदायिक वनको क्षेत्रफल कुल 151.41 हेक्टर रहेको छ भने सर्वेक्षण अनुसार घरधुरी संख्या 368 र कुल जनसंख्या 1918। यस सामुदायिक वन उपभोक्ता समूहमा विभिन्न धर्म, संस्कृति, जात जातिका मानिसहरूको बसोबास रहेको छ। यहाँका उपभोक्ताहरूको शैक्षिक अवस्था सामान्य रहेको पाइन्छ, आर्थिक अवस्थामा सामान्य रहेको छ र यस समूहको प्रमुख पेशा कृषि, पशुपालन, व्यापार, व्यवसाय, वैदेशिक रोजगार रहेको पाइन्छ। साथै पशुपालनको हकमा मुख्य रूपमा गाई, भैँसी, बाख्रा, बङ्गुर, कुखुरा पालन गरिएको पाइएको छ। यस सामुदायिक वन क्षेत्रभित्र वन्यजन्तुको हकमा गैंडा, बँदेल, हरिण, स्याल, चितुवा रहेको पाइन्छ। जनावरहरू आहाल बस्नका लागि र पानी खानका लागि एकवटा प्राकृतिक पोखरी रहेको छ जसलाई गैंडा आहाल पनि भनिन्छ। हिउँदको सुक्खा खडेरीमा पानी सुक्ने हुनाले समयमा 5-7 ट्र्याक्टर पानी उक्त पोखरीमा राखी उक्त वन क्षेत्रमा रहने वन्यजन्तुले सहजसँग पानी खान र आहाल बस्न व्यवस्था गरिएको छ। सामुदायिक वन्यजन्तु संरक्षणका लागि चोरी सिकारी नियन्त्रण उपसमिति बनाई गैंडा, बाघ, हरिण, बँदेल आदिको चोरी सिकारी नियन्त्रण गरिएको छ। एकजना वन हेरालुद्वारा उपसमितिसँग रेखदेख गरिन्छ। यस नवदुर्गा सामुदायिक वन उपभोक्ता समूहलाई
कृषि गाई भैँसी बाख्रा पाल्ने कृषकहरूलाई प्रत्येकलाई प्लटको व्यवस्था मिलाई पशु चौपाईलाई खुवाउने घाँस उत्पादन भएको छ र उपभोक्तालाई परालबाट वार्षिक रूपमा किन्नुपर्ने पराल बचत भएको छ। वन नियमावली अनुसार वैदेशिक काठदाउरा नेपाल भित्रिने र नेपालमा काठदाउरा कुहिएर जाने अभिप्रायले 2073-74 सालदेखि पूर्व अध्यक्ष श्री कृष्णबहादुर ठाडाजीको अध्यक्षतामा वन विधान र कार्ययोजना संशोधन गरी यस नवदुर्गा सामुदायिक वन उपभोक्ता समूहको विधान र कार्ययोजना तयार गरी वैज्ञानिक वन व्यवस्थापन गर्ने सोचका साथ साधारण सभाको बेलाले पास गरी यस नवदुर्गा सामुदायिक वन उपभोक्ता समूहको क्षेत्रफललाई 8 भागमा प्लट बनाई 80 वर्षसम्मको योजना तयार गरी आर्थिक वर्ष 2073-74 र 2074-75 2075-76 4 वर्षसम्म सिओन या स्त्री ब्लकबाट वैज्ञानिक वन काठदाउरा निकास गरी सामुदायिक वन उपभोक्ता समूहलाई काठदाउरा वितरण कार्य गर्दै राखेको थियो। 2077 मा मन्त्री परिषदको बैठकले वैज्ञानिक वन ऐन खारिज गरी वैज्ञानिक वनमा कटान मुछान गरी राखेको काठ बेचबिखन गर्न रोक लगाइदियो। आर्थिक वर्ष 2078-69 मा मन्त्री परिषदको बैठक बसी वैज्ञानिक वनका काठदाउरा गोलिया बेचबिखन गर्न आदेश भए बमोजिम क्षेत्रीय कार्यालय पोखरा डिभिजन वन कार्यालय र सब डिभिजन वन कार्यालयबाट आई छानबिन गरी काठदाउरा गोलिया फुकुवा भए बमोजिम उपभोक्ताको निवेदन र अनुगमन गरी काठदाउरा गोलिया बेचबिखन कार्य भयो र यस कोभिड-19 का कारणले गर्दा सम्पूर्ण कार्य बन्द रहेको हुँदा आर्थिक वर्ष 77-78 मा त्यति महत्त्वपूर्ण कार्य गर्न नसकेको जानकारी पनि गराउन चाहन्छु। आदरणीय उपभोक्ता महानुभावहरू, नियमित समितिको बैठक संख्या 7 संयुक्त बैठक 0 अध्यक्षको 7 उपाध्यक्ष 7 सचिव 6 सहसचिव 6 कोषाध्यक्ष 7 सदस्य 7 कमला सुनार अरु समितिको 7 र कृष्ण कुमारीको 6 गरी सम्पूर्ण अरु सदस्यहरूको 7 लेखा समिति संयोजक लीला बल्लभ डुम्रे, सदस्य बलराम आचार्य, सदस्य सीता चौकाई, सल्लाहकार समिति संयोजक श्री कृष्णबहादुर ठाडा, सहसंयोजक दलबहादुर गुरुङ, सदस्य देवी नेपाने, सदस्य डोलरा डुम्रे, सदस्य एम प्रसाद तिवारी, सदस्य भाउराम ढकाल, सदस्य सुब्राज बस्याल, सदस्य राजेश कुमार सुनाम, सदस्य एम प्रसाद भुसाल, सदस्य मानसिंह आस्लामी, चुडामणी भट्टराई, टिकाराम अर्याल र धनमय बस्याल, अनुगमन समिति शिवलाल चौकाई र कृष्ण कुमारी शर्मा भुटेल, रुमबहादुर आले र मायादेवी पाण्डे, होमबहादुर सारी। अग्नि नियन्त्रण दस्ता तथा चोरी शिकारी नियन्त्रण अशोक दर्लामी, वीरेन्द्र थापा, टेक बहादुर आले, मनबहादुर राणा, कृष्णबहादुर कार्की, पृथ्वीनारायण काफले, दलबहादुर कानून, तिलबहादुर थापा, अर्जुन परियार र ज्ञानबहादुर सारो। आर्थिक वर्ष 2077-78 मा सम्पन्न भएका कार्यहरू: वन विकास कार्यक्रम, घाँसे प्लट साइडमा तारबार कार्य गरियो। अग्नि नियन्त्रणको लागि रात्रि तथा दिवा गस्ती परिचालन गरियो। सरिता चौतारीबाट वन क्षेत्रभित्र जाने बाटोमा पक्की पटार निर्माण गरियो। सामाजिक विकास कार्यक्रममा सरिता चौतारीबाट पश्चिमतिरको बाटोमा सडक बत्ती जडान कार्य गरियो। नवदुर्गा खानपानी उपभोक्ता संस्थालाई पाइप फेरबदल गर्नका लागि रकम सहयोग गरियो। नवदुर्गा भवानी मन्दिरलाई नवदुर्गा पूजाको लागि रकम सहयोग गरियो। गत वर्षको साधारण सभामा सम्मानित हुने उपभोक्ता तथा संस्थाहरूको नामावली यस प्रकार छ: एकल महिला भीम कुमारी, बिका देवसरा सारू, होम कला देवपानी, सीता माया सोती, एम कुमारी दर्लामी, दिलमाया कानु, रुमा आले, ज्येष्ठ नागरिक तर्फ पृथ्वीनारायण काफ्ले, जीवलाल देवपाने, देवका काफ्ले, बहादुर गुरुङ, विक्ष भारत गुरुङ, नन्दी कली पौडेल, चिन्ता कला कडेल र काशी भुसाल, तिलमाया आले, टीका माया सार्की। अग्नि नियन्त्रण तथा चोरी शिकारी नियन्त्रण: भीम बहादुर फाल, रिकमान दर्लामी, खिमानन्द भुसाल र नरबहादुर गुरुङ र डिल्लीराम महतो र शिवलाल चौकाई, रमेश डुम्रे, काशीराम लम्साल, अशोक दर्लामी, रोशन नेपाली र आदित्य ठाडा, टेक बहादुर आले, चेत प्रसाद डुम्रे र सन्तोष दर्लामी, राजा थापा, राजेश ठाडा, दलबहादुर कानुन। विपन्न तथा गरिब न्यूनीकरण कार्यक्रमहरू: क्यान्सर पीडितलाई उपचार पनि सहयोग गरियो। नवदुर्गा सामुदायिक वन उपभोक्ता समूहको आर्थिक वर्ष 2078-69 को अनुमानित प्रस्तुत वार्षिक कार्यक्रम आमदानी तथा खर्चतर्फ: आमदानीतर्फ आले मौजात 69,237 रुपियाँ 57 पैसा, नयाँ सदस्य दर्ता 1 लाख, छुट्टी भिन्न दर्ता 5,000, दण्ड जरिवाना 15,000, सदस्य नवीकरण 7,000, घाँस प्लट नवीकरण 30,000, विवाह पूजा व्रतबन्ध 1,30,000, पूजा अनि निवेदन दस्तुर शुल्क 1,000, काठ गोलिया बिक्री 45,89,000, बैंक मौजात 50,000, विविध आमदानी 2,762 रुपियाँ 43 पैसा गरी 50 लाखको अनुमानित गरिएको छ। खर्च विवरण: वन विकासतर्फ 11,87,500, संस्थागत तथा सामाजिक विकासतर्फ 19 लाख,
40%, गरीब तथा विपन्न न्यूनीकरण खर्चतर्फ 35%, 16,62,500, घुम्ती कोषतर्फ 2,50,000 गरी 50 लाखको अनुमानित गरिएको छ। आर्थिक वर्ष 78-69 को प्रस्तावित निम्न शीर्षकमा विवरण वन विकास खर्च गरिएको छ। वन विकास खर्चतर्फ 25%, 11,87,500 मा, वन हेरालु खर्च 2,02,000 रुपियाँ, कर्मचारी सञ्चय कोष 18,480, सञ्चार खर्च 2500, पोशाक खर्च 5,000, साइकल मर्मत खर्च 5,000, सीमाङ्कन खर्च 5,000, गोडमेल 50,000, गोडमेल तथा झाडी सरसफाई खर्च 1 लाख, रात्रि गस्ती दिवा गस्ती व्यवस्थापन खर्च 1,50,000, वृक्षारोपण कार्य सञ्चालन खर्च 50,000, तालिम तथा गोष्ठी 50,000, तारबार तथा मर्मत 2 लाख रुपियाँ, नर्सरी उत्पादन 1,50,000 रुपियाँ, वन व्यवस्थापन गर्ने क्रममा मानवीय दुर्घटना तथा चोटपटक भएमा उपचार खर्च 30,000, अग्नि नियन्त्रण दस्ता परिचालन 1 लाख रुपियाँ, ज्याला खर्च 20,000, प्राकृतिक पोखरी निर्माण खर्च 56,320 रुपियाँ। संस्थागत तथा सामाजिक विकास खर्चतर्फ 40%, 19 लाख रुपियाँ, कर्मचारी तलब खर्च 2,29,000, पोशाक कर्मचारी सञ्चय कोष 22,000, पोशाक खर्च 5,000, सञ्चार खर्च 2500, लेखा परीक्षण खर्च आन्तरिक बाहिरी 25,000, ढुवानी खर्च 5,000, अतिथि सत्कार 10,000, नियमित बैठक खर्च 50,000, मसलदा छपाई फोटोकपी खर्च 20,000, दैनिक भ्रमण तथा यातायात खर्च 5,000, अध्यक्ष कार्यालय दैनिक उपस्थित भई अनुगमन साथै कार्यान्वयन गर्न गराउनका लागि वार्षिक खर्च 60,000, कार्यालय आवश्यक सामान खरिद 50,000, अनुगमन खर्च 10,000, साधारण सेवा खर्च 60,000, विद्युत तथा खानेपानीमा महसुल 18,000, टेलिफोन तथा नेट खर्च 10,000, सूचना तथा विज्ञापन खर्च 10,000, अवलोकन भ्रमण खर्च 50,000, इलेक्ट्रिक खर्च 5,000, मर्मत सिम्मार खर्च 5,000, ब्याजको कर 16,000। नवदुर्गा आधारभूत विद्यालयका लागि शैक्षिक गुणस्तर अभिवृद्धि तथा भौतिक निर्माण एवं खेलकुद विकासमा सहयोग 3 लाख, नवदुर्गा भवानी मन्दिर निर्माण सहयोग 3 लाख, सभासद मार्गदेखि प्रगति चोक नाली निर्माण कार्यमा सहयोग 2 लाख, नवदुर्गा मार्गलाई पक्की पिचको लागि सहयोग 1,50,000, सडक बत्ती जनान महसुल खर्च 50,000, लक्ष्मी नारायण मन्दिर निर्माण सहयोग 20,000, नापी कार्यालय जाने बाटोमा भटार निर्माण सहयोग 30,000, बेलचोकमा प्रतीक्षालय निर्माण कार्य खर्च 1,32,500, कृषि सम्बन्धी कार्यालयलाई सहयोग 30,000, टोल सुधारलाई सहयोग 20,000। यो जुन कृषि सम्बन्धी कार्यालय सहयोग भनेको छ यो हाम्रो के छ भने सधैँ वर्षेनी हामीले बर्खामा चाहिँ यो जंगलबाट यो सेउलाहरू काटेर हामीले माथि जुन सिँचाइ गरिन्छ त्यसको लागि चाहिँ हामीले यो सेउला बचत गर्नको लागि जुन बाँधमा अहिले चाहिँ डोजरको व्यवस्था गरेर डोजर लगाउनु पर्छ भनेर हामीले यसलाई चाहिँ 30,000 रुपियाँ सम्पूर्ण उपभोक्ता हुने गरेर त्यो छुट्याएको रकम हो। यो कृषि भनेर कुनै उपभोक्तालाई भन्दा पनि समूहको सामूहिक रूपको बजेट हो। घुम्ती कोष तथा खर्चतर्फ शीर्षक विवरण 2,50,000, छपान खर्च 50,000, अनुगमन तथा यातायात खर्च 30,000, खाजा नास्ता खर्च 10,000, मसलन्ना खर्च 8,000, विविध खर्च 2,000, पुनरुत्पादन कटान 2 लाख, कटान मुछान खर्च 1,20,000, अनुगमन खर्च तथा प्राविधिक खर्च 50,000, आवश्यक औजार तथा मसलन्ना खर्च 20,000, खाजा खर्च 10,000। गरीब तथा विपन्न वर्ग समूहको जीविकोपार्जन सुधार कार्यक्रममा 35%, विपन्न वर्गका उपभोक्तालाई जीविकोपार्जनको लागि तालिम 1 लाख रुपियाँ, व्यावसायिक योजना निर्माण 62,500, विपन्न वर्गका उपभोक्तालाई सिलाइ बुनाइ तालिम 1 लाख, विपन्न वर्ग समूहहरूका बालबालिकाको शैक्षिक मानसिक विकासका लागि छात्रवृत्ति वितरण 2 लाख, सिलाइ बुनाइ मेसिन वितरण 2 लाख, गोबर ग्यास प्लान्ट 1 लाख, गर्भवती महिला स्वास्थ्य खुराक यातायात एम्बुलेन्स खर्च 1 लाख, महिला नेतृत्व विकास कार्यक्रम 2 लाख, विपन्न तथा गरीब महिलाहरूलाई आय आर्जन खर्च 5 लाख गरेर 16,62,500 रुपियाँ छुट्याएको छ। वार्षिक कार्यक्रमहरू वन संरक्षण एवं सम्वर्धन कार्यक्रम नियमित निरीक्षण तथा गस्ती अझ बढी व्यवस्थापन गरी प्रभावकारी बनाउँदै लैजाने, रात्रिकालीन गस्ती दिवा गस्ती प्रभावकारी बनाउँदै लैजाने, अग्नि नियन्त्रण सम्बन्धी प्रचार प्रसार गरिनेछ। वन्यजन्तुको व्यवस्थापन, आहाल खेल्ने पानी प्रकृति पोखरी विस्तार गर्ने, कार्य समितिको नियमित हरेक हप्ताको 2 दिन अवलोकन गर्ने, अग्नि नियन्त्रणका लागि स्रोत साधन र पर्याप्त व्यवस्था गरिने, अग्नि नियन्त्रण दस्ता जनशक्ति वृद्धि गरी अझ प्रभावकारी बनाउँदै लैजाने, नर्सरी व्यवस्थापन गर्दै लैजाने,
वन हेरालो थप गरी वन रेखदेखमा प्रभावकारी बनाउने, अनावश्यक झाडी सरसफाई गर्ने, लाथरा बिरुवाको हाँगा भिगा बाङ्गा बाक्लो लाथरा बिरुवा सुधार गर्दै लैजाने, वन्यजन्तु संरक्षणका लागि चोरी सिकारी नियन्त्रण समूहलाई उचित व्यवस्था मिलाई प्रभावकारी बनाउँदै लैजाने, उपभोक्ताहरूको घाँसे प्लट क्षेत्रभित्र सालजातको बिरुवा संरक्षण गरी बिरुवा हुर्काउन उपभोक्ताहरूलाई उचित पुरस्कार व्यवस्था गरी संरक्षण कार्यमा प्रभावकारी बनाउँदै लैजाने, वन संरक्षण सम्वर्धन लगायत विविध गतिविधिहरू अध्ययन गर्न नमुना सामुदायिक वनहरूमा उपभोक्ताहरूलाई अध्ययन अवलोकन भ्रमण गराइनेछ। खाली वन क्षेत्रमा अनावश्यक झाडी सरसफाई गरी सामुदायिक वन क्षेत्रमा विभिन्न जातको बिरुवा वृक्षारोपण कार्यलाई विशेष प्राथमिकता गर्दै लैजाने, डिभिजन वन कार्यालय र सामुदायिक वन उपभोक्ता समूहको तर्फबाट वन्यजन्तुलाई हिउँदमा पानी पिउन पोखरी निर्माण गर्ने, सामाजिक तथा संस्थागत विकास कार्यमा नवदुर्गा आधारभूत विद्यालयका लागि शैक्षिक गुणस्तर अभिवृद्धि तथा भौतिक निर्माण एवं खेलकुद विकासमा सहयोग गरिनेछ। नवदुर्गा भवानी मन्दिर निर्माण कार्यमा सहयोग गरिनेछ। सभासद मार्गदेखि प्रगति चौक नाली निर्माण कार्यमा सहयोग गरिनेछ। नवदुर्गा मार्गलाई पक्की पिचको लागि सहयोग गरिनेछ। सडक बत्ती जडान भएको स्थानमा महसुल शुल्क बापत रकम सहयोग गरिनेछ। लक्ष्मीनारायण मन्दिर निर्माण सहयोग गरिनेछ। नाभि कार्यालय जाने बाटोमा भटार निर्माण सहयोग गरिनेछ। बेलचोकमा प्रतीक्षालय निर्माण कार्य सहयोग गरिनेछ। टोल सुधार समितिलाई टोल सुधारको लागि सहयोग गरिनेछ। कृषि सम्बन्धी कार्यको लागि सहयोग गरिनेछ। गरिब तथा विपन्न न्यूनीकरण कार्यमा विपन्न वर्ग उपभोक्तालाई जीविकोपार्जनको लागि तालिम गराइनेछ। महिला नेतृत्व विकास कार्यक्रम गरिनेछ। व्यावसायिक योजना तर्जुमा गरी कार्यान्वयन गरिनेछ। महिला आय आर्जन सहयोग गरिनेछ। विपन्न वर्गका उपभोक्तालाई लागि सिलाइ बुनाइ तालिम गरिनेछ। विपन्न वर्ग समूहका बालबालिकाको शैक्षिक मानसिक विकासका लागि छात्रवृत्ति वितरण गरिनेछ। विपन्न वर्गका महिलाहरूलाई आय आर्जनमा सहयोग गरिनेछ। सिलाइ बुनाइ मेसिन वितरण गरिनेछ। गोबर ग्यास प्लान्ट गरिनेछ। गर्भवती महिला स्वास्थ्य खुराक आते जाते एम्बुलेन्स खर्च प्रदान गर्ने कार्य गरिनेछ। आदरणीय उपभोक्ता महानुभावज्यूहरू, यस उपभोक्ता समूहको हित र दिगो विकासका लागि सक्षम क्रियाशील वर्तमान कार्य समिति, सल्लाहकार समिति, लेखा समिति र विभिन्न उपसमिति, अनुगमन निर्माण समिति र लगायत सम्पूर्ण समितिका सहकर्मी साथीहरू, प्रकृति प्रेमी उपभोक्ता सदस्यहरू र यस समूहका दक्ष तथा इमानदार कर्मचारीहरूको महत्त्वपूर्ण योगदान रहेको छ। म उहाँहरूलाई संस्थाको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यस नवदुर्गा सामुदायिक वन उपभोक्ता समूहको हित र दिगो विकासका लागि महत्त्वपूर्ण भूमिका सामुदायिक वन उपभोक्ता महासंघ, डिभिजन वन कार्यालय नवपुर, सब डिभिजन वन कार्यालय कोटाडी, काउस्ती नगरपालिका वडा कार्यालय लगायत सम्पूर्ण सरकारी गैर सरकारी कार्यालयहरू, छिमेकी सामुदायिक वन उपभोक्ता समूहहरू तथा विभिन्न संघ संस्थाहरूलाई म संस्थाको तर्फबाट हार्दिक आभार तथा धन्यवाद ज्ञापन गर्दछु। अन्तमा यस नवदुर्गा सामुदायिक वन उपभोक्ता समूहको 11औं साधारण सभा समुद्घाटन कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, सम्पूर्ण मञ्चमा आसीन विशेष अतिथिज्यूहरू, संचारकर्मी, पत्रकार लगायत सम्पूर्ण प्रकृति प्रेमी उपस्थित उपभोक्ता सदस्य महानुभावहरूमा हार्दिक आभार प्रकट गर्दै धन्यवाद ज्ञापन गर्दछु। साथै समूहमा हालसम्म भए गरेको सम्पूर्ण कार्यहरूको वार्षिक प्रकृति प्रतिवेदन, लेखा परीक्षण प्रतिवेदन, भावी कार्ययोजना, आगामी आर्थिक वर्ष 2078-69 को अनुमानित आय व्यय विवरणमाथि गहन छलफल र सल्लाह सुझाव सहित अनुमोदन गरिदिनुका लागि म यस गरिमामय 11औं वार्षिक साधारण सभामा हार्दिक अनुरोध गर्दछु। अध्यक्ष श्री टंक प्रसाद काफ्लेज्यू। रुमाती आलेद्वारा प्रस्तुत लेखा प्रतिवेदन यस श्री नवदुर्गा सामुदायिक वन उपभोक्ता समूहको 11औं वार्षिक साधारण सभाका सभा अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, विशेष अतिथिज्यूहरू, समिति अनुगम समिति, विभिन्न उपसमितिका पदाधिकारीज्यूहरू, हाम्रो निमन्त्रण नगदी रसिदको अर्धकट्टी रसिद र खर्चको भ्याट बिल, पान बिल, भरपाईहरू गौसर भोचरका साथमा A4 साइजको कागजमा अभिलेख व्यवस्थित गरी अख्तियारी प्राप्त व्यक्तिबाट प्रमाणित गरी स्पष्ट देखिने गरी जुनसुकै बेला हेर्न देख्न सक्ने गरी इन्डेक्स फाइलमा सुरक्षा र लेखाइमा चुस्त दुरुस्त राख्ने गरेको छ। अब आगामी दिनहरूमा कम्प्युटर प्रणाली सफ्टवेयर जडान गरी लेख तथा सम्पूर्ण अभिलेख राख्ने गरी व्यवस्था मिलाएको छ। आर्थिक वर्ष 2077-78 को लेखा परीक्षण प्रतिवेदन र वार्षिक आर्थिक वर्ष 2078-79 को अनुमानित आय व्यय प्रस्तुत गर्न अनुमति चाहन्छु। प्राप्ति तथा भुक्तानी विवरण
आर्थिक वर्ष 2077-78 को प्राप्ति विवरण रकम बैंक मौजदार अलया 14,54,727 रुपियाँ 35 पैसा, दाउरा बिक्रीबाट 9,000, कार्ड नवीकरणबाट 6,980 रुपियाँ, प्लट नवीकरणबाट 35,325 रुपियाँ, निवेदक शुल्क प्राप्त 245 रुपियाँ, विविध आमदानी 6,000, दण्ड जरिमाना प्राप्त 14,200, जिम्मेवारी उम्मेदवारी शुल्क प्राप्त 6,080 रुपियाँ 800 रुपियाँ, कार्ड शुल्क प्राप्त 50 रुपियाँ, टौवाको मेया बिक्री 3,800, टौवा बैंकबाट प्राप्त ब्याज प्राप्त 11,490 रुपियाँ 22 पैसा, जम्मा 15,48,617 रुपियाँ 57 पैसा। भुक्तानी विवरण रकम वन विकास खर्च 6,84,497 रुपियाँ 95 पैसा, संस्थागत विकास खर्च 6,64,497 रुपियाँ 5 पैसा, सामाजिक विकास खर्च 86,675 रुपियाँ, गरीब तथा विपन्न न्यूनीकरण खर्च 30,000, सम्पत्ति सामान खरिद 3,750 रुपियाँ, भुक्तानी दिनुपर्ने दिएको 10,000, बैंक मौजदार 69,237 रुपियाँ 57 पैसा, जम्मा 15,48,617 रुपियाँ 57 पैसा। आय विवरण अब आर्थिक वर्ष 2077-78 को देय विवरण रकम वन विकास खर्च 6,84,497 रुपियाँ 95 पैसा, संस्थागत विकास खर्च 6,64,497 रुपियाँ 5 पैसा, सामाजिक विकास खर्च 86,675 रुपियाँ, गरीब तथा विपन्न न्यूनीकरण खर्च 30,000, राज खर्च 1,70,854 रुपियाँ 8 पैसा, लेखा परीक्षण खर्च 10,000, जम्मा 16,46,484 रुपियाँ 8 पैसा। क्रय विवरण रकम दाउरा बिक्रीबाट प्राप्त 9,000, कार्ड नवीकरणबाट प्राप्त 6,980 रुपियाँ, प्लट नवीकरणबाट प्राप्त 35,325 रुपियाँ, निवेदक शुल्क प्राप्त 245 रुपियाँ, विविध आमदानी 6,000, जरिमाना दण्ड जरिमाना प्राप्त 14,200, उम्मेदवारी शुल्क प्राप्त 6,800, कार्ड शुल्क प्राप्त 50 रुपियाँ, टौवाको मेया बिक्री 3,800, बैंकबाट ब्याज प्राप्त 11,490 रुपियाँ 22 पैसा। अप्रू घाटा 15,52,593 रुपियाँ 86 पैसा, जम्मा 16,46,484 रुपियाँ 8 पैसा। संस्थागत विकास खर्चको विवरण 2077-78 को कर्मचारी तलब 2,11,200, सञ्चय कोष खर्च 21,120 रुपियाँ, दसैँ खर्च 17,600, पोषक खर्च 8,950, सञ्चार खर्च 1,300, इन्धन खर्च 1,600, मसला तथा छपाई खर्च 36,353 रुपियाँ 5 पैसा, पानी महसुल खर्च 17,368 रुपियाँ, विद्युत महसुल खर्च 15,531 रुपियाँ, इन्टरनेट खर्च 7,200, टेलिफोन खर्च 3,905, बैठक खर्च 32,330 रुपियाँ, विज्ञापन तथा सूचना खर्च 31,000, साधारण सभा तथा अधिवेशन खर्च 1,38,160 रुपियाँ, अनुगमन खर्च 62,200, ज्याला खर्च 4,200, ध्वनि खर्च 1,400, अलेप खर्च 5,400, अवलोकन भ्रमण खर्च 18,000, खाजा खर्च 9,115 रुपियाँ, विद्युत लेखाइ छपाई खर्च 12,000, वैज्ञानिक वन सञ्चार सहयोग 5,000, मर्मत सम्भार खर्च 3,525 रुपियाँ,
जम्मा 6,64,457 रुपियाँ 5 पैसा। वन विकास खर्चको विवरण 2077-78 को वन हेरालुको तलब खर्च 1,84,800, सञ्चय कोष खर्च 18,480 रुपियाँ, दसैँ खर्च 15,400, पोषक खर्च 6,950, सञ्चार खर्च 1,300, बाटो ग्राभल तर्फ खर्च 26,850, भटार निर्माण 14,706 रुपियाँ 5 पैसा। मर्मत सम्भार खर्च 5,530 रुपियाँ, वन अनुगमन खर्च 31,350 रुपियाँ, अग्नि नियन्त्रण खर्च 46,465 रुपियाँ, वन गस्ती खर्च 1,05,090 रुपियाँ, तारबार खर्च 2,05,966 रुपियाँ 90 पैसा। ढुवानी खर्च 2,200, खाजा नास्ता खर्च 4,775 रुपियाँ, उपचार खर्च 3,535 रुपियाँ, ज्याला खर्च 6,600, विज्ञापन तथा सूचना खर्च 5,000, विविध खर्च 4,000, जम्मा 6,64,497 रुपियाँ 95 पैसा। सामाजिक विकास खर्च मन्दिर सहयोग 2,50,000, सडक बत्ती जडन 29,675 रुपियाँ, ढुवानी खर्च 2,000, नवदुर्गा खानेपानी उपभोक्ता समूह सहयोग 2,50,000, उपचार सहयोग 5,000, जम्मा 86,675 रुपियाँ। गरिब विपन्न न्यूनीकरण खर्च उपचार खर्च क्यान्सर रोगीलाई सहयोगको लागि 30,000, सम्पत्तिको नाममा विवरण 78 असार मसान्तसम्म विवरण, खरिद मिति, परिमाण, रकम, रास रकम, बाँकी रकम। साइकल गत वर्ष 2 थान, नाप्ने फिता गत वर्ष 2 थान, आरा गत वर्ष 13 थान, फर्निचर टेबल नभएको, शौचालय 1 थान, होर्डिङ बोर्ड 11 थान, खुकुरी 1 थान, धारा गत वर्ष यस 2 थान, रोस्टम 1 थान, छिनो 5 थान, रेटी 6 थान, कचौरा 6 थान, डेप्ची 3 थान, गिलास 6 थान, चक्कु 1 थान, कोदालो 2 थान, जर्किन 2 थान, प्लास्टिक जग 3 थान, स्टिल जग 1 थान, थाल 15 थान, होर्डिङ बोर्ड 1 थान, साउन्ड सिस्टम 1 थान, टेलिफोन 1 थान, कम्प्युटर 1 थान, क्यामेरा 1 थान, तराजु 1 थान, हिलपाप 1 थान, फोटोकपी मेसिन 1 थान, राउटर 1 थान, कार्पेट छैन, किचन गत वर्षको 1 थान, बाल पङ्खा 1 थान, सिलिङ पङ्खा 3 थान, प्लेट 1 थान, कराई 1 थान, तामाको थाल 1 थान, तामाको कलास 2 थान, तेल भेन 1 थान, डिब्बा 3 थान, चुलो 1 थान, सिलिन्डर 1 थान, कितलिङ 1 थान, पनियो 1 थान, चपिङ बोर्ड 1 थान, चम्चा 24 थान, दिउरी 1 थान, कचौरा 12 थान, कलश 1 थान, कप सेट 2 थान, लेबोर्ड 7 थान, टी टेबल 1 थान, फिल्टर 1 थान, यूपीएस 1 थान, ट्रे 1 थान, झोला 1 थान, दराज 1 थान, बेन्च 1 थान, सूचना बोर्ड 1 थान, कार्पेट 43.5 मिली छ के पर्दा 6 थान, डोर म्याट ठुलो 1 थान, डोर म्याट सानो 2 थान, भवन 1 थान, इलेक्ट्रिक जग 1 थान, पलमको भर्याङ 1 थान। मूल्य उल्लेख नभएको सम्पत्तिको सामानको विवरण 2078 सालको मसन्त। कार्यालय भवन 1 थान, प्लास्टिक बाल्टी 2 थान, प्लास्टिक जर्किन 1 थान, ग्लोभ 1 थान, नेप प्लस 1 थान, क्यालकुलेटर 2 थान, काठको टेबल 3 थान, काठको बेन्च 2 थान, पन्जिङ मेसिन 1 थान,
भित्ते घडी 1 थान, प्लास्टिक जग 2 थान, राष्ट्रिय झण्डा 1 थान, नलपरासी नक्सा 1 थान, नेपालको नक्सा 1 थान, काठे जग दराज 1 थान, काठको कुर्ची 2 थान, डल्फिन कुर्ची 2 वटा भाँचिएको 28 थान, स्टिच मेसिन 1 थान, छिनो 2 थान, रेटी 2 थान, घन 2 थान, बाकस 1 थान, टर्च लाइट बिक्री भएको 2 थान। अन्तमा यस आर्थिक प्रतिवेदन आफूलाई लागेको जिज्ञासा प्रश्नहरू हामी समक्ष राखिदिन हुनको लागि अनुरोध गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। हस्त आदरणीय अभिभावक तथा उपभोक्ता समितिका सदस्य तथा उपभोक्ता समितिमा रहनुभएका सम्पूर्ण यहाँ उपस्थित सज्जनवृन्दप्रति हार्दिक स्वागत गर्दै उपभोक्ता समूहका आमा बुवा दिदी बहिनी भाइ बहिनीहरू सबै उपस्थित भएको देख्दा मलाई पनि पछि लागेको छ। म तपाईँको म समितिमा छैन, म त बाहिरी आउँ गाउँले हुँ भनेर हजुरहरू कसैले पनि भन्न पाउनुहुन्न। समितिमा होस् उहाँहरू बसेको यो ठाउँलाई मसँग समुदाय उपभोग गर्नु हामीलाई घर बनाउँदा होस्, गोठ बनाउँदा होस्, मर्मत गर्दा होस्, हरेकको लागि हामीलाई अति प्यारो छ। हामी समितिमा बसेको होस् या नबसेको होस् सबैको बराबर हो। यो बललाई कसैले चोरी निकासी गरेको थाहा पायो भने पनि हामी सबैले थाहा पाएको व्यक्तिले तुरन्त आफ्नो वन कार्यालयमा वा वन भवन यताउता हामीले समय मिलाएर दिने पनि छौँ। जङ्गल संरक्षण गर्नु भनेको हामी सबै उपभोक्ताको हाम्रो मात्रै नभएर हामी समितिको मात्रै होइन, कृपया यो समितिको मात्रै जङ्गल हो भनेर कसैले पनि नसोचिदिनु होला। हामीबाट कहिले पनि हामीले दाउरा खोज्न नजानुहोस्, घाँस काट्न 2टा कुरा भनेर गइदिनु हुन विनम्र अनुरोध गर्दछु। पर्छ भन्ने कुरामा ख्याल गर्नुहोस्। अब यहाँ अब नेता हुनुहुन्छ भयो भने फेरि कानुनी कारबाहीमा गयो भने उहाँहरूलाई पनि अप्ठ्यारो होला र कसैले यसरी वनमा ल्याएर गाई छोडिदिन्छ भने तपाईँ हामी सबैले त्यसको प्रतिकारमा उत्रिनुपर्छ भन्दै म यहाँहरू समक्ष बिदा हुन्छु। हस्त नमस्कार। हाम्रो कार्यक्रममा अगाडि बढाउने क्रममा हामीले एउटा सानो वृद्धहरूलाई सम्मान गर्ने कार्यक्रम पनि राखेका छौँ। अब हामीले वृद्धहरूलाई सम्मान गर्ने कार्यक्रम अगाडि बढाउँछौँ। वृद्धहरूलाई सम्मान गर्ने यहाँहरूको बिचमा शुभकामना मन्तव्य बोल्न मलाई बोलाइरहँदा र मैले बोलिरहँदाखेरि झन्डै 11 वर्ष यो समयमा बितेछ। यो सामुदायिक वनको अध्यक्ष भएको म आज 11 वर्ष भएछ मैले छोडेको, किनभने म हिजो सामुदायिक वनको अध्यक्ष रहेर वन दर्ता गरिरहँदाखेरि आज 11 वर्ष पछाडि फेरि यही सामुदायिक वनको एउटा अतिथिको रूपमा आफूले केही कुराहरू राख्ने अवसर प्राप्त गरेको छु। त्यसैले पनि सामुदायिक वनले अझ धेरै प्रगति उन्नति गर्दै जाओस् र अझ धेरै यहाँको उपभोक्ताहरूको हक हितमा र यहाँलाई आवश्यक पर्ने अब वनले त किन दिन्छ र अब दिने कुराहरू धेरै नै त्यो बनाउने कुराहरू निर्माण कुराहरू भनेको छ भने घाँस दाउरा काठ जो हामीले प्राप्त गर्छौं त्यो कुराहरू पनि सहज रूपमा प्राप्त गर्न सकियोस्। जुन वन उजाड भएको ठाउँमा बिरुवाहरू रोपियोस्। यसले अब आउने पिढी जो हामी भन्दा पछाडि आउने भाइ बहिनीहरू अथवा बालबालिकाको निम्ति पनि घाँस दाउरा हामीले पर्याप्त रूपमा प्राप्त गर्न सकौं भन्ने शुभकामना र अपेक्षा गर्दै मैले बाँकी समय जो हाम्रो प्रमुख अतिथि हुनुहुन्छ यहाँहरूको बीचमा सेतीमाया तमाङ
ल 100 वर्ष बाँच्नुहोस्। शिवलाल सापकोटा। हजुरको शुभ नाम? शिवलाल सापकोटाको अन्य कुनै घर परिवार आउनु भएको छ भने पनि त्यो सम्मानित दिइदिनु हुन विनम्र अनुरोध गर्दछु। जानुका विशाल। लोकनाथ बुर्तेल। मैले यो अवगत गराइराखेकी छु, कुनै परिवारबाट आफ्नो वृद्ध ल्याउन सक्नु भएको छैन भने घर परिवार आएर लिइदिनु हुन विनम्र अनुरोध गर्दछु। कति वर्ष पुग्नुभयो? 1 सालै हो। साल बिर्सनु भएको रहेछ ल। यो समात्नु ल, उता हेर्नुहोस्, मन्दिरतिर हेर्नुहोस् ल। र उपभोक्ता समूहबाट आएका कुनै गुनासाहरू छन् भने बन्द सत्रबाट उहाँहरूले जुन अध्यक्ष र लेखा समितिले पेश गरेको प्रतिवेदनमाथि छलफल गरेर एक मतका साथ यहाँहरूले जाने बन्द सत्रमा जाने यहाँहरूले कुनै छुटेका छन् भने कुनै हटाउनु पर्ने छ भने यो सामुदायिक वन हाम्रो हो, सबैको दायित्व भन्ने हिसाबले कुराहरू आउँछन्। आएर रिसिनु पनि हुँदैन हैन, तर त्यो आएकालाई फेरि सम्बोधन गर्न मिल्ने नमिल्ने के छ तपाईँ सबै यो साधारण सभामा चाहिँ पेश गरे परिमार्जित गर्न परेदेखि त्यसरी लिएर गएर यसलाई एकताका साथ चाहिँ तपाईँले चाहिँ अनुमोदन गर्नु होला भन्ने अनुरोध गर्न चाहन्छु। र भावी योजनाहरू पनि कुनै छुटेका छन् भने त्यसरी बनाउन पनि मैले अनुरोध गर्न चाहे। वातावरण सम्बन्धसँग चाहिँ रिलेटिभ भएको कुराहरूलाई समन्वय गरेर जाने कुराहरू, विकास निर्माणका कुराहरू यहाँहरूले धेरै लगानी गर्नु भएको छ। म एकदम खुसी छु। तर यहाँहरूले आफ्नो तरिकाले गर्नु, तर समन्वय जस्तै सामुदायिक वनले यति चाहिँ सहकारीमा गर्यो भनेर हामीले कुनै बाटो बनायो भने सहकारी वनको यति, उपभोक्ताबाट यति, स्थानीय सरकारबाट यति भनेर एउटा चाहिँ तपाईँको चाहिँ इस्टिमेट बन्यो भने त्यो दिगो र तपाईँको गरेको देखिन्छ। यो कुराहरू मैले पटक पटक भनेको छु। आगामी दिनमा यसरी जानु होला यति भन्दै आगामी दिनमा यो सामुदायिक वनले अत्यन्तै राम्रो काम गरेको छ। अझै पनि मैले बुझिरहेको छु सबै सामुदायिक वनमध्ये होइन, अब चाहिँ हाम्रो कार्यालयसँग स्थानीय सरकारसँग हरेकसँग चाहिँ सल्लाह सुझाव यता सबै कुराहरू चाहिँ समन्वय गरेर गरेकै कुराहरू छन्। तर लिखितम अलिकति लिपिबद्ध नभएको भएर कुराहरू आएको अझै पनि समन्वय गरेर जाने वातावरण बनोस् र यो सामुदायिक वन यो अहिलेको अवस्थाभन्दा अझै उच्च स्तरमा पुगोस् भन्ने शुभकामना दिँदै मेरा भनाइ दिएको छ। हस्त धन्यवाद। नमस्कार। छनौट गर्न नसक्दाखेरि स्थान अनुसार हामी कतिपय वृक्षारोपणमा सफल हुन सकेनौँ। सिसौका रुखहरू हामीले यत्रतत्र चाहिँ नै मरेको अवस्थामा देखिराखेका, सुकेको अवस्थामा देखिराखेका छौँ। त्यसैले अब यसलाई रिप्लेस गर्ने, हटाउने र अर्को चाहिँ नयाँ बिरुवा ल्याउने किसिमका कार्यक्रम पनि हामीले हाम्रो कार्ययोजनामा राखेर अगाडि बढ्नुपर्ने हुन्छ। त्यसको लागि वृक्षारोपणको कार्यक्रमहरू डिभिजन वन कार्यालयले नै पनि बिरुवा उत्पादन गरेर वितरण गरिरहेको हुन्छ। त्यसै गरी यहाँहरूले पनि वन विकासमा खर्च गर्नुपर्ने जुन रकम छ यहाँहरूको, कसको रकमबाट पनि वृक्षारोपणको कार्यक्रम सञ्चालन गर्न सकिन्छ र यहाँ हुने प्रकारका उपयुक्त प्रजातिका बिरुवाहरू पनि यो खाली ठाउँहरूमा बिस्तारै रोप्दै गइएन भने अब यी खाली क्षेत्रहरू अझ बढी अतिक्रमणको चपेटामा पर्न जाने सम्भावना रहन्छ। त्यसैले मैले अब यो कार्य समितिलाई विशेष गरेर यो वर्षकै कार्यक्रममा चाहिँ वृक्षारोपणको कार्यक्रम पनि राख्नु होला। त्यसलाई संरक्षण गर्नुपर्ने ठाउँहरूमा संरक्षणका कार्यक्रमहरू पनि राख्नु पर्यो। र अब जहाँसम्म वन व्यवस्थापनको सवाल छ, वन व्यवस्थापन भनेको हामीले विशेष गरेर हाम्रो प्रचलित वन ऐन नियमावली र त्यस अनुरूप बनेको कार्ययोजनाको आधारमा गर्ने हो। र हामीले पछिल्लो समयमा जुन वैज्ञानिक वन व्यवस्थापन पद्धति भनेर अपनाएका थियौँ, अवलम्बन गरेका थियौँ, सरकारको निर्णयको कारणले गर्दाखेरि चाहिँ नै सरकारको निर्णय नै हो अन्ततगत्व र त्यसमा विविध अन्य कारणले गर्दाखेरि सरकार त्यो निर्णय गर्न चाहिँ नि त्यो अवस्थामा पुगेको पनि हामीले चाहिँ नि सबैले जानकारी भएकै विषय हो। यो गत वर्षदेखिकै विषय हो। चाहिँ नि तपाईँको त्यसमा असन्तुष्टिको कारणले गर्दाखेरि केही प्रावधानहरूमा चाहिँ र अब निर्णय भएर आउने बित्तिकै यो वर्ष कम्तीमा पनि हामीले ढलाबडा रुखहरू, सुकट खडा रुखहरू चाहिँ नि सङ्कलन गर्न सक्यौँ भने पनि उपभोक्ताको काठ दाउराको तत्कालीन आवश्यकता चाहिँ नि पुरा हुने अवस्था छ भनेर मैले यहाँहरूलाई जानकारी गराउन चाहेँ। अब अर्को मुख्य विषय भनेको यहाँको विषय हो। अब यो पछिल्लो समयमा अधिकांश सामुदायिक वनहरूमा कोषको सही किसिमले परिचालन, आर्थिक परिचालन सही किसिमले नभएको कारणले गर्दाखेरि
विभिन्न समस्याहरू चाहिँ नि आइराखेका छन् र त्यो समस्या अन्ततगत चाहिँ नि त्यसको फेस चाहिँ नि पहिलो सामुदायिक वन उपभोक्ता कार्य समिति र समूहले नै गर्नुपर्ने अवस्था छ। त्यसैले यहाँहरूलाई यसको स्पष्ट मार्गदर्शन छ, सामुदायिक वनको मार्गदर्शन छ। मार्गदर्शनमा भएको विषयहरू यहाँहरूको विधानमा कार्ययोजनामा लेखिएको छ। सामुदायिक वनको आर्थिक कार्यविधि निर्देशिका छ। त्यो निर्देशिकाले चाहिँ समूह लेखा कसरी राख्ने, कोषको रकमलाई के कसरी चाहिँ खर्च गर्ने, खर्चको प्रावधानहरू र मिठो 2 शब्द बोलिदिनु हुन विनम्र अनुरोध गर्दछु। तहका दाजुभाइ दिदीबहिनीहरू, वन उपभोक्ता समूहको यो 11औं वार्षिक साधारण सभा पूर्ण सफलताको कामना व्यक्त गर्न चाहन्छु। पहिला भर्खरै मात्रै यो समूहले हामीलाई जन्म दिने पूजनीय माता पितालाई जुन सम्मान गर्नुभयो, यो ज्यादै सराहनीय काम हो। म बुवा आमा प्रति म सम्मान व्यक्त गर्न चाहन्छु। जसको घरमा बुवा आमा हुनुहुन्छ उहाँलाई सम्मान गर्नुहोस्। पूजनीय माता पितालाई राम्रो स्याहार सुस्याहार गर्नुहोस्। पूजनीय पिता मातालाई राम्रो खालको तातोमा चिसो मिलाउने, चिसोमा तातो मिलाउने मौसम अनुसारको सबै कुराको व्यवस्था गरिदिनुहोस्। त्यही नै हो भगवान। चाहे तपाईँ हिन्दू धर्मको रूपमा रहनुहुने छ भने तपाईँको घरमै माता पितालाई राम्रोसँग पूजनीय रूपमा चाहिँ तपाईँले सेवा गर्नुहोस्। त्यही छ राम, त्यही छ सीता, त्यही छ शिव, त्यही छ पार्वती। जसले बौद्धिस्ट मान्नुहुन्छ, जसले बाउ आमाको निम्ति राम्रो सेवा गर्नुहुन्छ, त्यही नै बुद्ध छ, त्यही नै बुद्ध भगवान छ, त्यही नै सिद्धार्थ छ। जसले क्रिस्चियन मान्नुहुन्छ, बाबा आमालाई राम्रो सेवा पुर्याउनुहोस्, त्यही नै प्रभु हुनुहुन्छ। हामी अन्त जानै पर्दैन। आफूलाई यो संसार देखाउने बाबा आमालाई अवहेलित गरेर आश्रममा लगेर राख्ने, खाना नदिने, लाउन नदिने, 12 हातले छोरा र बुहारीले श्राप दिने, अनि मन्दिर धाउने, अनि यज्ञ धान्य चलमा चाहिँ पैसा दान गरेर तुला दानमा चढेर पैसा जोख्ने, यो अन्धविश्वासलाई हामीले अन्त्य गर्नुपर्छ। हाम्रो समाज यो कारणले विकसित हुन नसकेको कारण यो एउटा पक्ष यो पनि हो। बा आमा भन्ने चिज संसारमा कहीँ किन्न पाउन सक्नुहुन्छ तपाईँले? सबै चिज किन्न सक्नुहुन्छ तपाईँले। बा आमालाई कहीँ पाउनुहुन्न। जतिसुकै तपाईँ विद्वान बन्नुहोस्, जतिसुकै तपाईँ खरबपति बन्नुहोस्, बा आमा किन्न सक्नुहुन्न। त्यसो भएको हुनाले बाबा आमा नभएको भए हामीले यो संसार उज्यालो थियो कि अँधेरो थियो कि राम्रो थियो कि नराम्रो थियो कि कसरी देख्न सक्थ्यौँ? बाबा आमा भएको हुनाले, पूजनीय माता पिता भएको हुनाले यो संसार हामीले देख्न पायौँ। यही नै हो स्वर्ग। कोही स्वर्ग गएर आएको देख्नु भएको छ? कोही नर्क गएको देख्नु भएको छ? स्वर्ग नर्क यही छ। जसले अपराध गर्छ, जसले आफ्नो साथीलाई दुश्मन सम्झन्छ, जसले आफ्नो छिमेकीको चोरी चाकरी गर्छ, जसले अर्काको डाहा गर्छ, त्यही नै हो अपराध, त्यही छ नर्क। जसले सेवा गर्छ, एउटा मानवले अर्को मानवलाई जसले सेवा गर्छ, त्यही नै हो धर्म। त्यसो भएको हुनाले आज पूजनीय माता पितालाई जो सामुदायिक वनले, नवदुर्गा सामुदायिक वनले सम्मान गर्यो, यो सबैभन्दा राम्रो सराहनीय छ। आमा बाबाबाट पनि हामीले आशीर्वाद लिएर अझै भविष्यमा यो सामुदायिक वन फलोस् फुलोस् भन्ने उहाँहरूको पनि शुभ आशीर्वाद छ। अब सामुदायिक वन विधानले, विधिले हामीलाई तोकेर दिएको छ। कानुन हो त, त्यो हामीले बुझ्नुपर्छ। यो सबै उपभोक्तालाई हामीले बुझाउनुपर्छ। सबभन्दा हामीले जसले यसको प्रतिनिधित्व गरेछ, जो कार्यकारिणी समितिमा छ, यो कुरा हामीले बुझ्नुपर्छ, हामीले जान्नुपर्छ। घरको मान्छे, घरको मूली मान्छे उसले बुझ्न सकेन, जान्न सकेन भने त्यो घरबार राम्रो चल्दैन। यो कुरो हामीले व्यवहारमा देखेर आएको कुरा हो नि त। जसको घरमा राम्रो मूली छ, उसले सबै कुराको व्यवहार जानेको छ, त्यो घर राम्रो चल्छ। यो हाम्रो सामान्य दिनचर्याको कुरा हो नि त्यो। त्यही भएर संस्थामा बस्दा पनि
हामीले त्यो संस्थाको बारेमा राम्रो खालको ज्ञान हामीले बुझ्यौँ र त्यो विधानलाई बुझ्यौँ, त्यो कार्यविधिलाई बुझ्यौँ, त्यो ऐनलाई बुझ्यौँ भने यो राम्रोसँग चल्न सक्छ। उपभोक्ताले त सबैले विधान कहाँ पढ्नु भएको छ, उहाँहरूले कहाँ त्यो विधानलाई अध्ययन गर्नु भएको छ। वन संरक्षण गरिया छ, आवश्यक परे काट्नु पाउनुपर्छ भन्ने उहाँहरूको माग जहिले पनि रहन्छ। हिजोदेखि नै त्यही हो, दाउरा चाहियो, हावाहुरी चल्न पर्दैन, समितिका मान्छेले दिन्छ कि दिँदैन जान, अनुमति छ कि छैन, हावाहुरी चलेपछि सुकेका हाँगाहरू खस्यो, अब टिपेर लिएर आउने बाहेक उपभोक्तामा के छ त नि। संरक्षण गरे त त्यही नै हो नि, संरक्षण गरे बापत दाउरा घाँस ल्याउने त्यही नै हो। त्यसो भए उहाँहरूलाई पनि कानुनी सम्मतमा बुझाउने कुरामा हामी जानुपर्छ। फेरि के नै बुझाए यस माननीयले भनेर गाह्रो नमान्नु होला। समाजमा अगुवाई गर्ने, समाजमा नेतृत्व लिने, कुनै पनि संस्थाको नेतृत्व लिने जुनसुकै व्यक्तिले त्यो कुराको निम्ति जान्नुपर्छ, बुझ्नुपर्छ। म तपाईँहरूकै आफ्नै अमूल्य मत दिएर मलाई माननीय बनाउनु भएको छ। म गण्डकी प्रदेश सभाको मान्य सदस्य हो। मैले त यहाँको सबै, यहाँको नवलपुर जिल्लाको सबै 92 वडाको टोलदेखि लिएर यहाँको सेल समितिसम्मको सबै कुरा मैले समस्यालाई बुझेर मैले त्यहाँ हाउसमा मैले बोल्नुपर्छ। कसैलाई खानेपानी चाहिएको छ, कसैलाई कुलो चाहिएको छ, कसैलाई पुल चाहिएको छ, कसैलाई झोलुङ्गे पुल चाहिएको छ, कसैलाई स्कुल चाहिएको छ, कसैलाई बिजुली चाहिएको छ, कसैलाई स्वास्थ्य चाहिएको छ। सबैको कुरालाई सम्बोधन गरेर त्यहाँ मैले बोल्नुपर्छ। त्यो सरकारले दिने नदिने आफ्नो पक्षको कुरा हो, तर जनताको समस्याको बारेमा बोल्नुपर्छ। त्यसो भएको हुनाले यो संस्थामा रहने साथीहरूले पनि होला, यो भित्र काङ्ग्रेसलाई मनपर्ने पनि होला, एमालेलाई मनपर्ने पनि होला, माओवादीलाई मनपर्ने पनि होला, अरू कुनै पार्टीलाई मनपर्ने पनि होला, तर यो संस्थामा आइसकेपछि सबैले साझा रूपमा गर्ने हो। यो भित्र काङ्ग्रेस छ, माओवादी छ, जनमुक्ति छ, राप्रपा सबै छ। र सबैको भावनालाई हामीले बुझेर सबैको भावनालाई मन छुने खालको योजना काम गर्नुपर्छ। त्यो काम तपाईँले गर्नुभयो भने त पहिलो कुरा त तपाईँलाई राम्रो हुन्छ नि त। आहा, त्यो सामुदायिक वनको अध्यक्ष, त्यहाँको उपाध्यक्ष, त्यहाँको सचिव, त्यहाँको समितिका साथीहरूले राम्रो काम गर्यो है, त्यहाँको चाहिँ नि यहाँको चाहिँ उपभोक्ताहरूको भावना बुझेर काम गरेको छ, योजनाहरू ल्याएको छ भन्ने कुरा यस हुन्छ नि त। त्यो यस भयो भने त तपाईँको आफ्नो लाइफ जिन्दगीको निम्ति पनि सबभन्दा राम्रो पहिलो तपाईँको निम्ति। त्यसो भएको हुनाले यो कुरा गर्ने कुरामा हामी अगुवाई गर्नुपर्छ। अघि साथीहरू यहाँ बोल्नु, साथीहरू बोल्नुभयो, वन डिभिजन कार्यक्रममा हाकिम पनि बोल्नुभयो, उहाँले नियम कानुनका कुरा गर्नुभयो, कतिपय साथीहरू यहाँ उभिनुभयो, बोल्नुभयो, आफ्नो मनभित्र भएका कुण्ठा राग पोखेर जानुभयो। त्यस्तो होइन, त्यो त कुण्ठा राग पोख्ने घरै पोख्यो हुन्छ नि। समाजमा काम गर्ने नेतृत्व, म समाजसेवी हुँ, मैले यो समाजको निम्ति केही गर्नुपर्छ भन्ने कुरामा हो भने हामीले सबैको भावना समेट्नु पर्यो। अनि यहाँ मञ्चमा आएर आफूलाई मन लागेको कुरा जे मन लाग्यो त्यो बोल्न मिल्ने हो र? त्यो सबैले मूल्याङ्कन गर्छ। त्यो को मान्छे उभिएर के बोल्यो भन्ने विषय त सबैले जानेको छ नि। अहिले बाटो हिँड्ने बटुवाल पनि बुझ्या हुन्छ। अलिकता म हुँ, मैले केही गर्नुपर्छ, म समाजको निम्ति एउटा सेवा गर्ने मानव हुँ भन्ने मान्छेले त बुझ्नु पर्दैन। उसको जस्तै रगत हाम्रो रातो छ, उसको जस्तै गिधी हाम्रो पनि छ, त्यस्तो हाम्रो जस्तै गिधी भैँसीको पनि छ, गाईको पनि छ, गोरुको पनि छ, कुकुरको पनि छ। कुकुरले किन आँची खाएको? जनावर प्राणी मध्येमा सबभन्दा सुँघ्न शक्ति चाहिँ कुकुरमा छ। उसले कति परसम्मको त्यसले चिजलाई उसले सुँगेर यहाँनिर छ भनेर उसले पत्ता लगाउँछ। तर त्योसँग एउटा खुबी छैन नि त, खाना हुने र नहुने उसले छुट्याउन सक्दैन। सुँगेर त पत्ता लगाउँछ चिज यहाँ रहेछ भन्ने कुरा, खाना हुने कि नहुने भन्ने कुरा उसले छुट्याउन सक्दैन। उसले आँची पनि खाइदिन्छ, दुध पनि खाइदिन्छ, उसले खिर पनि खाइदिन्छ। हामी त त्यस्तो होइनौँ नि त। यत्रो मान्छे भेला भएको ठाउँमा के बोल्नुपर्छ प्राप्त गर्नका निम्ति हामीले अहिलेदेखि नै काम गर्नुपर्छ। या कसैको निधारमा यो हो भनेर लेखेको छैन, विचार सबैको। त्यसो भएको हुनाले यो सामुदायिक वनलाई मिलाउने कुरामा, यसलाई व्यवस्थित गरेर जाने कुरामा अझै धेरै राम्रो, धेरै यहाँ काम गर्नुभयो। कृष्णबहादुर सारूदेखि उहाँ अहिले हुनुहुन्न हामीसँग, देखि लिएर मैले 2 अवधि चलाएँ, अब कृष्ण ठाडा हुनुभयो, त्यसपछि अहिले टङ्कजी हुनुहुन्छ। यी सबै यो मिलाएर जाने हो। अब भोलिको दिनमा को साथीहरू आउनुहुन्छ, आफै तयार हुनुहोस्, केही न केही गर्ने कुरामा लाग्नुपर्छ।
त्यसो भएको हुनाले यहाँ धेरै आमा समूहहरू पनि हुनुहुन्छ। मैले पहिला पनि भने त्यो अलिकति विवादको कारणले हाकिम साहब यही हुनुहुन्छ, अलिकति विवाद चल्यो, त्यसमा धेरै कुराहरूको यहाँ द्वन्द्व पनि छ। त्यसलाई चाहिँ अब जे भयो भयो, अब विगतका कुरालाई बिर्सिएर वनमा पनि कति समस्या छ। यो कानुन हेऱ्यो भने धेरै खतरनाक। हामी त यता फर्केर हेर्न पनि हुँदैन वनमा त, कानुन साँच्चै गर्ने हो भने। अहिले हामी आफू खुसीले गरेका छौँ, जे मन लाग्यो त्यही गर्ने, त्यो पनि कहीँ हुन्छ। त्यसो भएको हुनाले हामीले यो सामुदायिक वन अझै मैले त गत वर्ष पनि मैले भनेको थिएँ, हामी हिजो 2टा वडामा थियौँ, साबिकमा वडा नम्बर 5 र 3 मा थियौँ। अहिले 2टै वडा मर्ज भएर हामी एउटा वडा 2 नम्बर वडा बनेका छौँ। हामीले जति पनि रचेका हिजोको जति पनि निर्माण गरेका भौतिक संरचनाहरू छ, अब एउटै वडा भइसकेपछि अब एउटै संरचनाबाट जाउँ न भनेर धेरै पटक मैले प्रयास गरेको छु। यहाँ दिने कुरामा हामी धेरै दिएछौँ यो नवदुर्गाले, तर तल सामुदायिक शिव सामुदायिक वनले जो त्यहाँको उपभोक्ता साथीहरूले जो साथीहरूले माग गरेको छ त्यो कुरालाई त्यति राम्रो सहतरीबाट गरेका छैन। तर त्यहाँ नेतृत्व कसले गरेछ भन्ने कुरा त हामीले बुझेका छौँ नि त, त्यो भनिरहनु पर्छ न, उसको गोत्र खोलिरहनु पर्छ र पर्दैन नि त। त्यसो भने हामी एउटै वडामा भइसकेपछि अब तल्लोका मान्छे, माथिल्लाका मान्छे, भाटोलाका मान्छे, तल सिंह बस्तीका मान्छे भन्ने कुरा होइन। यहाँको विकास, यो 2 नम्बरको विकास सभापति चोकदेखि लिएर यो हाम्रो खानेपानीको टङ्कीको चोकसम्म र 10 घरेको सिमानासम्म र यो भर्यानीको सिमानासम्ममा यो वडालाई कसरी बनाउने भन्ने विषयमा हामीले चिन्तन मनन गर्ने हो। हाम्रो सबै चिन्ता त्यहाँनिर जानुपर्छ। अब यो त हामीले पहिले बनाएको हो, हामीले किन दिने हो र अहिले भनेर तलकाले भन्ने, अनि माथिकाले पनि तिनले केही दिन्नन्, हामीले मात्रै कति दिने हो र भनेर यहाँकाले पनि साँगुरो मन गर्ने त के हुन्छ त नि, केही पनि हुँदैन। अब त्यहाँका अगुवाई गर्नेले पनि बुझ्नुपर्छ यो कुरालाई। त्यसो भएको हुनाले यो वनलाई जे जति हामीले हिजोको वैज्ञानिक वनबाट र सामुदायिक उपभोक्ता समूहबाट दर्ज भएर आएर जे जति हामीले अहिले संरक्षण गरेका छौँ, यसलाई अझै व्यवस्थापन गरेर जाने कुरामा हामी जानुपर्छ। र यो भित्रबाट आउने, अघि हाकिम साहबले भन्नुभयो कि यहाँको गरिबी निवारणको बारेमा जो टोटल रकमको बारेमा प्रतिशतको आधारमा हामीले गरिबी निवारण गर्ने, विकास निर्माणको काम गर्ने, अन्य भौतिक संरचनाहरू निर्माण गर्ने, त्यो प्रतिशतको आधारमा तोकिएको अनुसार हामीले गर्नु चाहिँ पर्छ। र पैसाको अनुहार कालो हुन्छ। यो भगवानको आँखाले पनि 3 नेत्र देख्छ र कि पैसा देखेपछि, त्यस्तो चिज हो पैसा भन्ने चाहिँ। त्यसो भएर पैसामा धेरै होसियार चाहिँ हुनुपर्छ। त्यही भएर म त आज यो गण्डकी प्रदेशको, अहिले यो गण्डकी प्रदेशमा नेपाली काङ्ग्रेसको नेतृत्वमा रहेको सरकार छ, गठबन्धनको सरकार छ, हामी प्रतिपक्षमा छौँ। यो 11वटै जिल्लाको सार्वजनिक लेखा समितिको सभापति म हुँ। अहिले मन्त्रीहरूले 13 जना मन्त्रीले के काम गरेको छ, कति करोड लाख रुपियाँ खर्च गरेको छ, गाडी कस्तो चढेको छ, कति महँगा गाडी चढेका छन्, उसको अफिसमा कति लाख करोडको चाहिँ डेकोरेसनहरू गरेको छ, मुख्यमन्त्रीदेखि लिएर सत्ता पक्षका मान्यहरूले कहाँ खर्च अनियमित गरेको छ, यसको सब लेखाजोखा गरेछ। त्यसो भएको हुनाले यो सबभन्दा आर्थिकलाई पारदर्शी ढङ्गबाट राख्न सकिएन भने तपाईँको जीवनभरि, तपाईँको जीवन पनि होइन, तपाईँको सन्तानभरि, त्यो त भ्रष्टाचारको सन्तानहरू भन्छन्, तपाईँ र तपाईँको परिवार सिद्धिएर गए पनि भोलि चाहिँ नाति पनातिको पाला त त्यो तल्ला घरे को हो रे भन्छ, मैले उसको हजुरबा त्यो भ्रष्टाचारमा परेका सन्तानहरू भइछन् भन्छन्। त्यो नहुनका निम्ति हामीले पैसाको निम्ति आर्थिकलाई पारदर्शी ढङ्गबाट यसलाई सदुपयोग गर्नुपर्छ। सबभन्दा मुख्य कुरा यही नै हो। अहिले कति नेताहरू भ्रष्टाचारमा परेका छन्, कति हाकिमहरू भ्रष्टाचारमा परेका छन्, हेर्नुहोस् त कति छन् दुनियाँमा अहिले हेर्ने हो भने। त्यसो भएको हुनाले सच्चा इमान्दारीपूर्वक हामी मरिजानु केही छैन, केही लानु छैन। हिजो जन्ममा पनि हामी नाङ्गै आएको, हामीले अहिले जति यस आराम गरेका छौँ नि, कति मिठो मिठो खान्छौँ, महँगो लाछौँ, सुनको भाउ डेली हामी अपडेट गरिरहेको छौँ, आज यति बढाएको छ, यति घटिया छ भनेको छ, हाता लाछौँ, घाटिया लाछौँ, निधारमा ढकमक्कै लाछौँ। आखिरीमा हामी भोलि यही समाजले यहीँको सिसौ, सुकेको सिसौ काटेर त्यही घाटा लगाएर जसरी जन्मिया थियो, जसरी आमाले जन्माउनु भएको थियो त्यस्तै नाङ्गै गरेर त्यही चिट्टामा राखेर हामी जाने हो। त्यसो भएको हुनाले यो पैसाको अनुहार कालो हुन्छ।
भनेपछि हामी यहाँ के को लुसाचुडी गर्नु छ गर्ने? कमसेकम त्यो चितामा चढ्दा यो समाजले मूल्याङ्कन गरोस् कि आहा त्यो मान्छे नमर्नु पर्ने मान्छे मरेर गयो, अझै बाँच्नु पर्ने मान्छे त्यो मान्छे किन मर्यो होला? यो समाजलाई अझै 10 वर्ष आवश्यक थियो त्यो मान्छे विकास गर्नका निम्ति, यो समाजलाई परिवर्तन गर्नका निम्ति, यो समाजलाई न्यायको पाटोमा उभ्याउनको निम्ति त्यो मान्छेको आवश्यक थियो भन्ने सम्झना रहने गरी हामी बाँच्ने हो कि फल्नाको धुर काटेर फल्नाको साथ सारेर बसेर केही अर्थ छ? अनि गर्नु नगर्नु सबै कुरा गर्ने अनि पाप पुण्य प्राप्त गर्नका निम्ति अनि के चाहिँ नि गरेर त्यसरी पनि कोही कटानी हुन्छ? मनको एकछिन शान्ति मात्रै गर्ने, त्यसो गर्ने भनेको स्वर्ग नर्क भनेको यही नै। त्यसो भएको यो सामुदायिक वनभित्र अहिलेसम्म जे जति संरचना बनेको छ, अब यसलाई अझै व्यवस्थित तरिकाबाट अझै भएका वनहरूलाई, अब यो नर्सरी पनि धेरै राम्रो छ। मैले त पोरै पनि भने हो, अहिले हामी नवलपुर जिल्लाको सदरमुकाममै छौँ कावासती। अहिले गएको तिहारमा अहिलेको सरकारले त्यो इन्डियाबाट र मलेसिया थाइल्यान्डबाट ल्याएको फुल 13 करोडको त फुल मात्र ल्यायो। हेर्नुहोस् त फुल कति 13 करोडको फुल ल्याउने नेपालमा। यहाँ त आज यहाँ उत्पादन गरे त कति हो कति, त्यसले नपुगेर विदेशबाट लिएर आएको फुलहरू। अहिले फुल तपाईँले 12 मासे बेमौसम तरिकामा गर्नुहोस्। यहाँ कार्यक्रमहरू सबै अफिस छ, यहाँ 25-30 वटा अफिसहरू छन्, सधैँ कार्यक्रम भइरहन्छ। अब यस्तो खाता सादा भन्दा पनि यस्तै फुलबाट मान्छेलाई स्वागत गर्ने कति सजिलो छ। बिग्छ तपाईँ जति अहिले शङ्खदेवमा त्यही खालको फुल उत्पादन गरेर छ, गर्नुहोस् यहाँ पनि धेरै। त्यसो भएको हुनाले अब यो भित्र रहेको अघि हाकिमसाहले भनिसक्नु गण्डकी प्रदेशको वन मन्त्रालयबाट पनि अझ यो सुका ढला पडाहरूको लगत लिएर अब कानुन सम्मत माथि केन्द्रीय सरकारले त कति के गर्छ, अनुमति गर्छ, क्याबिनेटबाट निर्णय गरेर अनुमति दिन सक्छ सक्दैन, माग गर्ने कुराको हामीले पनि जोड गरेका छौँ। कमसेकम यो प्रदेशमा रहेको धेरै नोक्सानी भएको छ, धेरै पैसा चाहिँ कुहिएर गएको छ, त्यसलाई व्यवस्थापन गर्ने कुरामा हामीले पनि जोड गरेका छौँ। भयो भने राम्रै पनि हुन्छ, वन डिभिजन कार्यालय पनि राम्रो हुन्छ, अब सामुदायिक वनहरूलाई पनि राम्रो हुन्छ। त्यसो भएको हुनाले यस्ता कुरामा हामीले नयाँ नयाँ तरिकाबाट नयाँ नयाँ कुरा योजनाहरू छनौट गरेर हामी जाने कुरामा जानुपर्छ र उपभोक्तालाई पनि मर्का परेको समस्याहरूको बारेमा, घाँसहरूको बारेमा पनि अलि राम्रो खालको दुधेले खालको, अब त्यसलाई थोरै लगानीबाट धेरै उत्पादन गर्न सक्ने चिजहरूको पनि हामीले कृषि विज्ञहरूसँग गरेर र वनका पनि विज्ञहरूसँग पनि परामर्श सल्लाह गरेर त्यो गर्ने कुरामा हामी जानुपर्छ। त्यसो भएको हुनाले मैले यो वनको सम्बन्धमा धेरै लामो कुरा गरेँ। अब अर्को मैले थोरै मात्रै भन्छु। अहिले सरकारले अहिलेसम्म करिब असार साउन भदौ असोज कार्तिक त्यो उठाउन सकिएन। त म त त्यही पार्टीको हो भनेर बस्ने, केही कुरा नउठाउने अनि जतिसुकै पिरमर्का परे पनि सहेर बस्ने, आङ कन्याएर बसेपछि के हुन्छ परिवर्तन? के सम्भव छ? सम्भव छैन। त्यसो भएको हुनाले हामीले जे छ त्यस बारेमा हामी जानुपर्छ। यो अहिले एमसिसीको बारेमा धेरै कुरा उठाएको छ, मिलियन च्यालेन्ज कर्पोरेसन एमसिसीको बारेमा। यो त हिजो आज रहेकै सरकारमा रहेकै मान्छेहरूले हिजोकै सरकारमा रहँदाको अवस्थामा अमेरिकासँग सम्झौता गरेर लिएर आएको कुरा हो। अहिले त नाटक मात्रै देखाएको। अनि संसदमा टेबल गर्ने कुराको अब त्यो टेबल गर्ने डराइसकेपछि किन सम्झौता गर्नु पर्यो त? यो पनि कहीँ हुन्छ। अनि यहाँ चाहिँदो नचाहिँदो सबै व्याख्या गरेर यहाँ अमेरिकन सेना पनि आउँछ अरे, उहाँ के आउँछ अरे, यहाँ के, यस्तो खालको भ्रम नेपाली जनतालाई भ्रम फिज्याएर यो धमिलो पानीमा माछा मार्ने तौर तरिका यो भित्र पनि चलखेल छ। त्यसो भएको हुनाले हामीले यो विषयवस्तुलाई पनि जान्नुपर्छ, हामी जनताले पनि जान्नुपर्छ। किन भन्दाखेरि यो विषयमा भोलि अब स्थानीय तहको निर्वाचन, प्रदेशको निर्वाचन, सङ्घको पनि अब निर्वाचन हुने कुरामा भोलि घर दैलो गर्दा एमसिसी भनेको के हो बाबु भन्दाखेरि जान्नु परेन? काङ्ग्रेसले जान्नु परेन? माओवादीले जान्नु परेन? एमाले जान्नु परेन?
अनि यसले हामीले हानि नोक्सानी कति गर्छ भन्ने कुरा हामीले जान्न पनि पर्छ। त्यसो भएको हुनाले हामीले मूल कुरालाई छोडेर हामी अन्यत्र गन्छौँ। त्यसो भएको हुनाले सरकार यो मुलुकमा अहिले छ कि छैन, यो सरकारले जनतालाई गर्नुपर्ने सेवा सुविधाहरू दिनुपर्ने हो कि होइन, जनताको अपेक्षालाई पुरा गर्नुपर्छ कि पर्दैन सरकारले, यो भित्र धेरै कुराहरू छ। त्यसो भएको हुनाले हामीले यो सरकारले गर्छ, यो सरकारले अब जनताप्रति पनि विश्वास छ भन्ने कुरा हामीमा छैन। त्यसो भएको हुनाले अब तपाईँ हामीले अब छिटै नै निकट भविष्यमा यो सरकारले अहिले रहेको सरकारले खुट्टा राम्रोसँग टेक्न सक्यो, खुट्टा कामेन भने वैशाखमा चुनाव हुँदाको अवस्थामा हामीले त्यो परिणाम देखाउनुपर्छ। त्यो परिणाम हामीले देखाउन सकिएन, फेरि मुलुकमा अशान्ति भयो भने यो देशको विकास मात्र होइन, यो नवदुर्गा सामुदायिक वनको विकास पनि हुँदैन, यो पनि पछि सर्छ। यो धेरै कुराहरू अड्किया हुन्छ। त्यसो भएको हुनाले मैले धेरै लामो कुरा नगरिकन अन्तमा जति पनि आज धेरै उपस्थित हुनु, अब हामी पनि के छौँ भने अलि मिटिङ सभा चौकीदारले घोगालेपछि गर्ने कुरा, हाम्रो ओडालाई राम्रो विकसित ओडाको रूपमा स्थापित गर्नका निम्ति, सबैले विकासको अनुभूति प्राप्त गर्नका निम्ति हामी सबैले एक आपसमा हातेमालो गरेर हामी अगाडि बढ्नुपर्छ। एकले अर्कोलाई सम्मान गर्नुपर्छ, एकले अर्कोलाई गाली गलोज गरेर, एकले अर्कोलाई रिसडाह गरेर, एकले अर्कोलाई दोषारोपण गरेर हामी कहिले सफल चाहिँ हुँदैन। हामीले सबैका निम्ति सम्मान गर्नुपर्छ। त्यसो भएको त्यो हिसाबबाट हामी जानुपर्छ र एउटा सभ्य नागरिक अथवा एउटा सभ्य समाजको रूपमा स्थापित गर्ने कुरामा र एउटा नमुना सामुदायिक बनाउनका निम्ति सबै दाजुभाइ दिदीबहिनीले आफ्नो ठाउँमा कम्मर कसेर अगाडि बढ्नुहुनेछ भन्ने विश्वासका साथ यो 11औं वार्षिक साधारण सभा पूर्ण सफलताको कामना गर्दै मलाई आज प्रमुख आतिथ्य ग्रहण गर्ने जुन अवसर सहित शुभकामना दिने अवसर दिने भयो, यसको निम्ति यो सामुदायिक वनलाई मेरो हृदयदेखि नै यहाँहरू सबै हार्दिक धन्यवाद ज्ञापन गर्दै म यहाँहरूसँग बिदा हुन चाहन्छु। धन्यवाद। अभिवादन सम्मान गरेर सरिता हजुर यदि यहाँ सम्मानित हुनुहुने महिलाहरूमा कोही उपस्थित हुन सक्नु भएको छैन भने उहाँको परिवार कोही आउनु भएको छ भने उहाँको सम्मानित पत्र लैदिनु हुन विनम्र अनुरोध गर्दछु। अतिथिको क्रममा हाम्रो समाजसेवी श्री प्रेमबहादुर बसेलज्यू हाम्रो मञ्च समारोह दाजुलाई बधाई छ। ल उता हेर्नुहोस् पूर्व समितिलाई जङ्गलमा राख्ने
श्री दुर्गा सारू, सदस्य श्री नुनलाल दर्लानी, सदस्य श्री श्याम कुमारी ठाडा, सदस्य श्री लालमती आले, सदस्य श्री प्रतिभा पौडेल, सदस्य श्री घनश्याम भण्डारी, सदस्य श्री धर्मराज कुँवर, सदस्य श्री लालमती आलेज्यू अब भने यो सम्मान पत्र लैदिनु हुनुहुन्छ। घनश्याम भण्डारीज्यू अगाडि आइदिनु होला आफू सम्मानित हुनको लागि। सदस्य श्री धर्मराज कुँवर पनि, नुनलाल दर्लानी, सदस्य श्री श्याम। हामीले मायाको चिनो प्रमुख अतिथि माननीय गण्डकी अध्यक्ष श्री टङ्कप्रसाद काफ्लेको ज्यूबाट हस्तान्तरण गर्दैछौँ। काफ्लेज्यूलाई म विनम्र अनुरोध गर्दछु। हाम्रो काउन्सिल नगरपालिका वार्ड नम्बर 2 को वडाध्यक्ष टङ्कप्रसाद काफ्लेज्यूलाई म विनम्र अनुरोध गर्दछु। प्रसाद काफ्लेज्यूलाई विनम्र अनुरोध गर्दछु। सचिव श्री मनकला पाण्डे काफ्ले पनि म आजको यो कार्यक्रमबाट बिदा माग्न चाहन्छु। मनकला काफ्लेज्यू र हामी कार्यक्रमको अन्त्यमा पनि वन कार्यालयका प्रमुख मोहन प्रसाद काफ्लेज्यू र विशेष अतिथि यसै काउन्सिल नगरपालिका वडा नम्बर 2 का वडा कार्यालयका अध्यक्ष लक्ष्मी प्रसाद पौडेलज्यू र सब डिभिजन वन कार्यालयका मधुसूदन लामिछानेज्यू र सल्लाहकार समितिका संयोजक र अन्य सदस्य लगायत अन्य संघ संस्थाबाट पाल्नु हुने सम्पूर्ण अध्यक्ष लगायत प्रतिनिधिज्यूहरू, आज हामी यस नवदुर्गा सामुदायिक वनको 11औं साधारण सभामा रहिरहँदा धेरै वक्ताहरूले हामीलाई सल्लाह सुझाव र हामीलाई विशिष्ट अतिथिले भनिसक्नु भएको छ सामुदायिक वनलाई हराभरा बनाउनुपर्छ, वृक्षारोपण र वनको नियमावलीमा काम र कर्तव्य गर्नुपर्छ भनेर यहाँबाट बिदा भइसक्नु भएको छ र आजका प्रमुख अतिथिले पनि हामीलाई भनिसक्नु भएको छ हामीले प्रदेशमा भएका वन सम्बन्धीका यो कटान मुछानमा रोक आएको कुरालाई हामी सदनमा कुरा चलाइराखेका छौं भनेर भन्नुभएको छ र हामीले अब धेरै कुराहरू गरिराख्नु भन्दा पनि हामीले अबको आर्थिक वर्षभित्र गर्ने कामहरूको आज तपाईहरु सम्बन्ध समक्ष छलफल हुनेछ बन्द सत्रमा। अघि त मलाई दुःख लाग्छ के भने मैले जति अघि कुरा पनि उठे तपाईको हामीले विभिन्न जति संस्थाहरूले हामीलाई निवेदन दिनुभएको थियो उहाँ संस्थाहरूको प्रतिभाको रूपमा हामीले संस्थागत रूपमा खर्च गर्ने विषयमा छलफल पनि गरेका थियौं। हामीले सल्लाहकार समितिको तर्फबाट संयोजक कृष्णबहादुर ठाडा बोलाएका थियौं र अन्य संस्थाबाट पनि हामीले बोलाएर छलफल गरेका थियौं र अब ती कुराहरू बन्द सत्रमा हुनेछन्। यो खुला सत्र यही समापन भएको घोषणा गर्दै बन्द सत्र सुरु हुनेछ भन्दै म यो माइक्रोफोन यही राख्न चाहन्छु। हस्त धन्यवाद। म यस नवदुर्गा सामुदायिक वन उपभोक्ता समूहको अध्यक्ष टङ्कप्रसाद काफ्ले। तपाईँ अध्यक्ष भएको कति समय भयो? म अध्यक्ष भएको लगभग 1 वर्ष पुग्यो। के गर्नुभयो अध्यक्ष भइसकेपछि? यस भित्रमा तपाईको हामी जुन समिति बन्ने बित्तिकै मेरो कार्यकालमा तपाईको कोभिड-19 ले गर्दा त्यति महत्त्वपूर्ण कार्यहरू मैले गर्न सकिनँ किनभने अघिल्लो वर्षमा चैतको 5 गते म चाहिँ यहाँ नियुक्ति भएको थिएँ। 5 गतेबाट तपाईको लगभग वैशाख लाग्दा नलाग्दै कोभिडले तपाईको हामीलाई सबैलाई यथास्थानमा बस्नको लागि नेपाल सरकारबाट आग्रह भयो। त्यसले गर्दा हामीले कुनै पनि काम सञ्चालन गर्न सकेनौँ र हामीले एउटा अग्निरेखा नियन्त्रण गरेर वनलाई चाहिँ अग्नि दस्तावेज तयार गर्यौँ अनि त्यसले हामीले अग्निलाई नियन्त्रण गर्न र चोरी शिकारी वन्यजन्तुहरूको संरक्षणको लागि हामीले पानीको पोखरी छ हाम्रो गैडाल भन्ने ठाउँ छ त्यसमा हामीले पानी लिएर हाम्रो वन्यजन्तुलाई सुक्खा समयमा तपाईको हरिण बँदेल गैडा लगायत अन्य प्रजातिका जीवहरूलाई पनि हामीले एउटा चाहिँ पानी खानाबाट चाहिँ त्यहाँ ट्र्याक्टरबाट पानी लिएर राखेर हामीले त्यसलाई उ गर्यौँ र अग्नि नियन्त्रण गर्नको लागि हामीले एउटा टोली गठन गर्यौँ। गठन गरिसकेपछि हामीले एउटा अग्निरेखाको नियन्त्रण पनि तयार गर्यौँ अनि त्यसपछि हाम्रो उपभोक्ताहरूलाई सबैलाई त्यो घाँसहरू झारपातहरू हटाएर र रातिमा पनि
आगलागी लाग्दा हाम्रा साथीहरू सबै उपभोक्ताहरू र समितिका साथीहरू सबै गएर हामीले राति 10, 12, 1 बजेको समयमा पनि आगो निभाउने काम पनि गरियो र हामीले एउटा हाम्रो वैज्ञानिक वन सुरु भएपछि हामीले 4 प्लटमा चाहिँ वैज्ञानिक वन काटेका थियौँ। त्यसमा चाहिँ अलिकति क्षति पुग्ने तरिकाले भएको हुनाले हामीले त्यसलाई तारबार चाहिँ गरियो। अनि घाँसे प्लटको मैदानहरू थियो, त्यो घाँसे प्लटको मैदानहरूलाई पनि हामीले विस्तृत रूपमा सबै सम्पूर्ण उपभोक्ताहरूलाई यथास्थानमा चाहिँ आफ्नो प्लटहरू चाहिँ व्यवस्थित गरेर एउटा घाँसे मैदान पनि तयार गरेर सबै उपभोक्ताहरूलाई दिएका छौँ। जस्तो कि अबको कार्ययोजना के छ तपाईँको? अझै 2 वर्ष तपाईँको कार्यकाल छ। अहिले चाहिँ काठ बिक्री गरेर बल्ल हामीले थियौँ, अहिले आम्दानी भएको छ। गत वर्षको काठ हामीले लगभग 4000 क्युफुट जति हाम्रो चाहिँ आन्तरिक बाहिरी वितरण थियो। आपूर्ति चाहिँ तपाईँको 350 जति थियो। त्यो काठ बिक्री वितरण गरेका छौँ। अब हामीले यस वनलाई कसरी हुन्छ एउटा तपाईँको चुस्त रूपले एउटा नर्सरी पनि तयार गर्ने र बिरुवाहरू जुन खाली ठाउँ छ त्यसलाई चाहिँ लगाउने अनि त्यसपछि उपभोक्तालाई जति सक्दो सहुलियत र सुलभ दरमा काठ दाउरा घाँसहरू सबै वितरण गर्ने र तपाईँको हाम्रो यो पुरो टोलमा अलिकति जनावरहरूले पनि अलिकति उ गरेको हुनाले हामीले चाहिँ त्यसलाई चाहिँ तारबार गरेर उ गर्ने चाहिँ एउटा प्रक्रिया बनाएका छौँ। जस्तो अनि यहाँ चोरी निकासीको घटनाहरू चाहिँ चोरी निकासीको लागि हामीले रात्रि गस्ती पनि बनाएका छौँ। त्यसलाई चाहिँ हामी रातिमा चाहिँ तपाईँको चाहिँ गस्ती खटाएर पनि कार्य गर्छौँ।